यजमान जो ज्ञान वैचालन आयोजन छुट्टौ सभाका अध्यक्षज्यू महत्ता आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ सहभागी सम्पूर्ण दाजुभाइ जतिहरूमा हुन्थ्यो तर्फबाट ज्ञान वैचालन ज्ञानलाई सक्रियाउँछ। अब यहाँ इस्लाम मैले बुझेअनुसार इस्लाम भनेको राम्रो असल भन्ने विद्या छ, अनि असलमाथि उत्रिन के हुन्छ भन्ने परेन के हो असलमाथि उत्रिन त असल भइहाल्छ। त्यहाँदेखि यो शिक्षकले त्यो पुष्टि गरिसक्छ भन्नुलाई के मात्रै अनुभवको आधारमा बताउने हो भने केटाकेटी हुँदाखेरि हामीलाई हामीले के पढ्दाखेरि इस्लामप्रतिको जुन समाजमा आएको जुन प्रचार थियो त्यो सकारात्मक थिएन र हामीलाई लाग्थ्यो किन यस्तो हुन्छ होला। समाजमा पहिलेदेखि हेर्दाखेरि महिलामाथि भएको अनि दलितमाथि भएको र अर्को हामी जस्तै मान्छेमाथि भएको जुन त्यो वितृष्णा छ किन भयो होला भन्ने खोज गर्न लाग्थ्यो। त्यो खोज गर्दै जाँदाखेरि स्थानको साथीहरूसँग हाम्रो भेट भयो र भेट भएर म तराईमा बस्दाखेरि मलाई पढ्दै जाँदाखेरि मलाई राई पारेको इस्लाम भनेर भनेपछि मुस्लिम भनेपछि डर लाग्थ्यो डर लाग्थ्यो अनि अब किन यस्तो डर भन्ने त्यो त्यो वातावरण गरेको र पछि अहिले हामी यो अन्तर्जातीय सञ्जालमा सँगै काम गर्छौँ त्यहाँ हिन्दू इस्लाम इसाई बौद्ध जैन सिख बहाई र अरू धर्मको पनि साथीहरू हुनुहुन्छ हामी बसेर काम गर्छौँ र त्यसमा मानवताको प्रतिवृत्ति हुन्छ र हामी दुनियाँका एउटै छाता पनि बसेका हामी मानव जाति हो। तपाईँहरूले हेर्नुहोला इतिहास धर्मको इतिहास दर्शनलाई धर्मको नाउँ भनेको इतिहास त यहाँलाई थाहा छ त्यति बेला भन्दा अगाडि पनि मानव जाति थियो र दुनियाँमा हामी मिलेर बसेका थियौँ पनि युद्ध पनि भएका थिएन त्यो इतिहासलाई सम्झ्यौँ भने हामीले के फरक छ केही छैन दृष्टिकोण मात्रै फरक हो र यो दृष्टिकोण किन कसरी भएर सुधार जरुरी छ र हामीले वैज्ञानिक तर्फबाट मात्र नेपालले एउटा वैश्विक एउटा समावेशी सत्ता लगाएको थियो समावेशी सत्ता भन्नाले सुन्नुभयो त्यहाँ हिन्दूको मात्रै गुरुहरू बस्छ तर हामीले सबै इस्लामको इसाईको बुद्धको सबै गुरु रहेर त्यहाँ प्रवर्तन गर्न लाग्थ्यो गर्ने हाम्रो यहाँ अध्यक्षजी हुनुहुन्थ्यो लगाएको थियो त्यसको शक्ति के हो मैले भनिराख्नु नपर्ला। त्यस कारण हाम्रो दृष्टिकोणमा एकदम पोजिटिभ सकारात्मक छ तर एउटा कुरा मान्छेको बिचमा विभेद ल्याउनलाई कोही मान्छेले भन्छ अनि हामी हाम्रो स्वभाव के भयो भने कुनै कुरा बुझ्नुभन्दा पनि अर्काले भनेको बढी माया लाग्ने कुराहरू आयो वस्तुस्थितिको बारेमा अध्ययन गर्ने चिन्तन गर्ने शिक्षा हामीसँग भएन र समाज पनि भएन र राजनीतिक पनि कुरा आयो राजनीति अगर मान्छे पनि यही समाजका उत्पत्तिका जिम्मेवारी त्यसले गर्दाखेरि हाम्रो त्यो समस्या मानवीय समस्या धर्मप्रतिको समस्या थियो दर्शनप्रतिको समस्या पनि गएन व्यक्तिगत स्वार्थमा लागेको मान्छे समस्या आयो अहिले पनि यहाँलाई प्रश्न छ हामीले देखेका छौँ कुनै एउटा समुदायमाथि कुनै समस्या पऱ्यो भने त्यो समस्याको वस्तुस्थिति के हो भन्ने कुरा नबुझेर राजनीतिक पारामा नाचिन्छ यो घटना नेपालको बारेमा दुनियाँलाई खतरा हो। त्यस कारण तपाईँहरूले हेर्नु नपरिकन कुनै पनि घटनाको बारेमा त्यो समीक्षा गर्नु नगरिकन हामी हावामा बढाउँछौँ त्यसले गर्दाखेरि हामी पनि एकअर्काको धेरै दृष्टिकोण खराब भएको छ त्यो होइन हामी असल छौँ सबै असल हामीले हाम्रो शास्त्रले हामीले खोज्ने कुरा के हो भने यदि खराब कुरा छ भने खराबबाट असलको निकाल्नुपर्छ हामी असल कुराबाट खराब निकाल्नु कुरा ढुङ्ग गर्छौँ कि हाम्रो खराब हो हाम्रो हामीले दृष्टिकोण हामी अब बौद्धिक साहित्यमा आस्था गर्ने मान्छेहरू हामी के भन्छौँ भने सधैँभरि सकारात्मक कुरा मात्रै लिनुपर्छ नकारात्मक सोध्नुपर्छ भने हाम्रो हो त्यही दृष्टिकोणले हामी लिएका छौँ लिन्छौँ पनि हामी दाजुभाइ के फर्क छ के अन्तर छ इतिहासको के भन्यो भने केही फरक छैन तर समय छोटो छ त्यो कहिले पढ गर्ने पनि थाहा छैन यदि हाम्रो बिचमा त्यस्तो लाग्दाखेरि जुन मैले भने इस्लाम भनेको यो हामीमा के फरक छैन के फरक छ र दृष्टिकोण चाहिँ व्यक्तिगत स्वार्थ हाम्रो ठुलो साथीहरूले भन्नुभयो व्यक्तिगत स्वार्थको लागि कसैलाई केही भनिन्छ अनि त्यो हावामा हावा ल्याइन्छ र अहिले अझ समाजमा
समाज अहिले 21 शताब्दीको गैर परिचालन धेरै शिक्षित भए धेरै विद्वान भए भन्ने कुरो भइरहेको छ समाजलाई पनि भन्नु खोजिरहेको तर यहाँ एउटा सानो कुरा भए पनि त्यसको वस्तुस्थिति नबुझेर ठुल्ठुला भन्ना भन्दाहरू अझ त डक्टर पनि लेख्छन् पिएचडी पनि लेख्छन् मान्छेहरू ठुल्ठुला विद्वान परावधि ठुलै लिन्छन् तर विश्लेषण समीक्षा र व्यवहार भनेको त्यो समाजलाई उठाउनुभन्दा पनि तपाईँले लागि थाहा देखिया छ मैले योभन्दा विद्वान त भन्न खोजेको होइन जसले गर्दा त्यसलाई गर्न खोजेको यो अवस्था खेलाइराखेको छ त्यस कारण हामीमा हाम्रो दृष्टिकोण हामी दाजुभाइहरू के फरक छ हिजो पृथ्वीनारायण शाहले इस्लामहरूलाई नेपालमा ल्याएको होइन बाहिरबाट साथीहरू ल्याएको होइन तर त्योभन्दा अगाडि हाम्रो मान्छेहरूले हाम्रो साथीहरू सँगै बस्छौँ हामी कला साहित्य संस्कृतिको पछाडि पऱ्यौँ सबै मिलेर गर्नुभयो हामी ल्याएको होइन तर चिनको विकास कसरी भयो त्यहाँ पनि के थिए कुन जाति थियो त्यो पनि हेर्नुपर्छ हामी संसारमा फैलिएको स्ट्रङ जुन विचारको पनि साथीहरू हुनुहुन्छ उहाँले देश विश्वभरमा मद्दत गर्नुभएको छ यस्तो किसिमको शक्तिशाली लाई जुन शक्तिलाई हामीले यदि नकारात्मक हेऱ्यौँ भने गाह्रो हुन्छ त्यस कारण हामीले बुझेको मैले बुझेको अनुसार चाहिँ के भने हामी केही फरक छैनौँ आफ्नो दर्शन मुख हेरेका छौँ कसैले कसैलाई भाडा गरेका छैनौँ हामी सँगसँगै मिल्यौँ सँगसँगै जान्यौँ केही फरक छैन दुनियाँ एउटै वान नम्बर एउटा सिस्टम हो एउटा विश्व एउटा छाता हो छाता पनि हामी धेरैजनापर्छ हटेका छौँ बस्छौँ र अहिलेको नेपालको सन्दर्भमा हेर्नु छ भने त्यो धार्मिक दर्शनमध्ये चार पाँचवटा धर्मको आइरहेको छ त्योमध्ये अरू पनि छन् त्यो एउटा हाम्रो मानव दर्शनलाई मानव शास्त्रलाई मानव अधिकारलाई पिल्लरको रूपमा हामी धर्महरूको रूपमा प्रदर्शन गर्नुमा चारवटा छन् त्यो हिन्दू इस्लाम इसाई बौद्ध र किराँत त्यसरी आइरहेका छन् यो चारवटा खम्बा चारतिर बिचको एउटा खम्बाले नेपाल खेलिरहेको छ यस्तो अवस्थामा विश्व परिवेशलाई हेरेर हामी आपसमा मिलेर जानुपर्छ एक अर्कामा अन्तर छैन र कसैले यदि बिग्रेर जानु खोज्यो भने त्यसलाई तुरन्त समीक्षा गर्नुपर्छ यसलाई राजनीति रूपमा उक्साइयो भने अथवा राजनीति अहिले राजनीति रूपमा आएको भने राजनीति खराब त होइन तर यसले अलिकति दोन्दर्य राखेको छ एउटा दृष्टिकोण आफ्नो कोही स्वार्थमा लागेर राज्यलाई के समस्या आउँछ भन्ने कुरो चिन्तन गर्न नसकेर फेरि हामीलाई पनि तपाईँ हामी जस्तो मान्छेलाई पनि यहाँ दिक भन्ने कारण खोजिएको छ यसबाट सतर्क गर्नुपर्छ यही मैले इस्लामसँगले जुन कार्यक्रम गऱ्यो जुन मलाई पनि फोन गरियो विद्वान साथीहरू हुनुहुन्छ उहाँहरू धेरै कुरा सुन्न म लाभाइक छु यही भन्दै अब यो संस्थाले धेरै अब हाम्रो बिचबाट जान सकोस् र जुन किसिमको बिचमा कुराहरू पुगिरहेको छ त्यहाँ पुर्याउन सकोस् र हामी एक आपसमा मिलेर राष्ट्र निर्माणको लागि दाजुभाइ मिलेर अगाडि जान सकौँ यही मेरो सन्देश हात्ती बिदा धन्यवाद।